नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छौँ। र नेपाल क्रिकेट टिम सन्दीप नहुँदा पराजित भएको छ। र सन्दीपलाई समावेश गर्न खोजिरहेको नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई समावेश गर्न सकेन र पहिलो वार्म अप म्याचमा क्यानाडासँग पनि नेपाल क्रिकेट टिम स्तब्ध बन्न पुगेको छ। नेपाल क्यानाडासँग पराजित भएसँगै अहिले नेपाली क्रिकेट टिमको सम्पूर्ण रूपमा आलोचना गरिरहेका छन् नेपाली समर्थकहरूले। नेपाल क्रिकेट टिमका ब्याटरहरूले लज्जास्पद प्रदर्शन गरेपछि नेपाल क्रिकेट टिम क्यानाडासँग पराजित हुन पुगेको छ। आजको भिडियोमा यस विषयमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिम पराजित हुनुमा कस कसको गल्ती थियो र के सुधार आवश्यक छ, यसको विषयमा पनि चर्चा रहनेछ। भने कतिपयले सन्दीप लामिछाने टिममा भइदिएको भए सायद क्यानाडा अमेरिका जस्तो टिमहरूलाई सजिलै नेपालले हराउन सक्थ्यो भन्ने जस्ता विषयमा पनि चर्चा गरिरहेका छन्। यस विषयमा आवाजहरू पनि उठाइरहेका छन्। सन्दीप लामिछानेलाई छिटै नै टिममा समावेश गर्नको लागि पनि धेरैले आवाज उठाइरहेका छन्। यस कारणले गर्दा नेपाली क्रिकेट टिमको प्रदर्शन सम्पूर्ण समर्थकहरूले देखिसकेका छन्। नेपाली टिमको ब्याटिङ फेरि पनि कोल्याप्स बन्यो, त्यही कारण पराजित हुन पुगेको छ। आइसिसी टी20 विश्वकपको वार्म अप अन्तर्गत पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। अमेरिकाको ड्यालस स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाल 63 रनको फराकिलो अन्तरले पराजित भएको हो। क्यानाडाले दिएको 184 रनको बलियो लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 120 रनमा नै अल आउट भएको थियो। नेपालको शीर्ष क्रमको ब्याटरले केही राम्रो शुरूआत पाए पनि ठूलो स्कोर भने बनाउन सकेनन्। मध्य र तल्लो क्रमले भने वृषणलायक प्रदर्शन गरे। चौथो नम्बरमा ब्याटिङ गर्न क्रिजमा पुगेका कुशल मल्लले 30 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 37 रन जोडेका थिए भने अनिल शाहले 16 बलमा 24 रन बनाए। ओपनर द्वय आसिफ शेखले 22 र कुशल भुर्तेले 10 रन जोडेका थिए। अन्य कुनै ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्, त्यो नेपालको कमजोरी रह्यो। सन्दीप चोराले 6 रन बनाउँदा करण केसी र सागर ढकालले समान 5-5 रन बनाएका थिए। सोमपाल कामीले 4 रन बनाए भने कप्तान रोहित कुमार पौडेल 1 रनमा आउट भएका थिए। गुलशन झा र अविनाश बोहरा 0 रनमा नै पेभिलियन फर्किएका थिए। क्यानाडाका लागि भने डिलन हेलिगर एक्लैले 4 विकेट लिएका थिए। जेर्मी गोडान र साद्विन जाफरले 2-2 विकेट लिन सफल भएका थिए भने कलिम साना र परगत सिमोको नाममा 1-1 विकेट रहेको थियो। नेपालले दोस्रो वार्मअप खेल अमेरिकासँग 30 मईमा खेल्नेछ भने जुन 1 शुरू हुने विश्वकपमा नेपालले पहिलो खेल जुन 5 नेदरल्यान्डसँग खेल्नेछ, जुन 11 श्रीलंका, जुन 14 दक्षिण अफ्रिका र जुन 16 बंगलादेशसँग खेल्ने तालिका रहेको छ। भने यसपटकको विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्दैछन्। त्यो भएर नेपालले पनि दुई देशहरूमा विश्वकप खेल्दैछ र पहिलो वार्म अप म्याचमा क्यानाडा जस्तो टिमसँग पनि नेपाल क्रिकेट टिम पराजित भएको छ। यसले देखाउँछ नेपाली क्रिकेट टिमको ब्याटिङ कति मजबुत छ र कति स्ट्रङ छ नेपाली टिम भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यसकारणले गर्दा अब यो गल्तीबाट सुधार गर्नुपर्ने हुन्छ। गल्ती सबैको हुन्छ र ब्याटिङ लाइनअप नचल्दा नेपाल क्रिकेट टिम पराजित भएको छ। ब्याटिङ लाइनअप चलेको खण्डमा चाहिँ नेपालले 183 रनको टार्गेट चाहिँ सजिलै चेस गर्न सक्थ्यो भन्ने लाग्थ्यो। नेपालको घरेलु मैदानमा नेपालले 200 माथिको रन पनि चेस गर्छ भने घरभन्दा बाहिर अर्थात् आफ्नो देशभन्दा बाहिर चाहिँ नेपाल क्रिकेट टिमको ब्याटिङको हालत यही नै रहन्छ, कहिले पनि सुधार हुँदैन। यो तितो सत्य हो नेपाल क्रिकेट टिमको। अब यसलाई मध्यनजर गर्दै नेपाली ब्याटरहरूले त्यही अनुसार ब्याटिङ गर्नुपर्ने हुन्छ। 183-184 रनको टार्गेट पछ्याएको नेपाली ब्याटरहरूले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेनन्, त्यही नै हारको मुख्य कारण बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ त्यस खेलको हारको मुख्य कारण के होला? सन्दीप लामिछाने नहुनु पनि विपक्षी टिमलाई ठुलो फाइदा भयो र त्यस्तै गरी अनिल शाहले मात्रै स्ट्राइक रेटमा राम्रो काम गरेका छन् भने अन्य ब्याटरहरूले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेनन्, त्यो नै हारको मुख्य कारण बनेको छ। दर्शक मान बाबु, रोहित कुमार पौडेल चल्न सकेनन्। यदि रोहित कुमार पौडेल चलेको हुन्थ्यो भने चाहिँ सायद जित सम्भव पनि थियो जस्तो हुन सक्थ्यो, तर रोहित कुमार पौडेलको जादु चल्न सकेन। लगातार उनले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र क्यानाडा विरुद्धको खेलमा भने उनले पनि राम्रो गर्न सकेनन्। त्यसो भएको कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। अब युएसएसँगको खेल रहेको छ, युएसएसँगको खेलमा राम्रो कमब्याक गर्नेछ। युएसएको टिम पनि एकदमै राम्रो र उत्कृष्ट रहेको छ। युएसए विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्न सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अर्को नयाँ अपडेटसँगै हाम्रो भेट हुने नै छ। सन्दीप लामिछानेको भिजा प्रकरण सम्बन्धी अपडेट पनि रहेको छ, यस सम्बन्धी पनि अपडेट लिएर हामी अर्को भिडियोमा आउने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।